नमस्ते। राष्ट्रिय वाणिज्य बैङ्क 2004 को प्रथम पत्रको समूह क मा बैङ्किङ अन्तर्गत 5 नम्बरमा छ ग्राहक संरक्षण सिद्धान्त। ग्राहक संरक्षण सिद्धान्तका महत्त्वपूर्ण विषयवस्तुहरू। ग्राहक संरक्षण सिद्धान्तको परिचय। ग्राहक संरक्षण सिद्धान्तको परिचय। ग्राहक संरक्षण सिद्धान्तको परिचयमा ग्राहक संरक्षण सिद्धान्त भन्नाले ग्राहक संरक्षण सिद्धान्त भन्नाले ग्राहकहरूको हक हितको ग्राहकहरूको हक हितको संरक्षण गर्न ग्राहकहरूको हक हितको संरक्षण गर्न बनाइएको सिद्धान्तलाई बुझिन्छ। ग्राहक संरक्षण सिद्धान्त भन्नाले ग्राहकहरूको हक हितको संरक्षण गर्न बनाइएको सिद्धान्तलाई बुझिन्छ। यी सिद्धान्तहरूले ग्राहकप्रति जिम्मेवारी बोधको मानकलाई स्पष्ट पार्दछन्। यी सिद्धान्तहरूले ग्राहकप्रति जिम्मेवारी बोधको मानकलाई स्पष्ट पार्दछन्। अर्को शब्दमा ग्राहकले बैङ्क तथा वित्तीय संस्थासँग कारोबार गर्दा अपेक्षा राख्ने व्यवहारको पूर्ति गराउन सक्ने मापदण्डलाई ग्राहक संरक्षण सिद्धान्त भन्न सकिन्छ। अर्को शब्दमा ग्राहकले बैङ्क तथा वित्तीय संस्थासँग कारोबार गर्दा अपेक्षा राख्ने व्यवहारको पूर्ति गराउन सक्ने मापदण्डलाई ग्राहक संरक्षण सिद्धान्त भन्न सकिन्छ। जिम्मेवार बैङ्क तथा वित्तीय संस्थाहरूले उच्च नैतिकता र स्मार्ट व्यवसायको अभ्यास गर्न मद्दत गर्नको लागि कोर ग्राहक संरक्षण सिद्धान्त समेट्दछन्। जिम्मेवार बैङ्क तथा वित्तीय संस्थाहरूले उच्च नैतिकता र स्मार्ट व्यवसायको अभ्यास गर्न मद्दत गर्नको लागि कोर ग्राहक संरक्षण सिद्धान्त समेट्छन्। यस सिद्धान्तहरूको निर्माण कार्यमा G20 फाइनान्सियल स्टेबिलिटी बोर्ड, अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट जस्ता अन्तर्राष्ट्रिय समुदायहरू संलग्न छन्। बैङ्क तथा वित्तीय संस्थाले यस्ता सिद्धान्तहरू पालना गर्नुपर्ने हुन्छ। ग्राहक संरक्षण सिद्धान्तका प्रकारहरू भने एकमा न्यायोचित र निष्पक्ष व्यवहार। हैन, ग्राहक संरक्षण सिद्धान्तका प्रकारहरूमा एकमा न्यायोचित र निष्पक्ष व्यवहार, दुईमा प्रकृष्टीकरण एवं पारदर्शिता, तीनमा वित्तीय ज्ञान र सचेतना, संरक्षण तथा धोखाधडी विरुद्ध, पाँचमा गोपनीयताको संरक्षण, छमा गुनासोहरूको सुनवाई र सातमा प्रतिस्पर्धी र आठमा तेस्रो पक्ष। ग्राहक संरक्षण सिद्धान्तका प्रकारहरूमा एकमा न्यायोचित र निष्पक्ष व्यवहार, दुईमा प्रकृष्टीकरण एवं पारदर्शिता, तीनमा वित्तीय ज्ञान र सचेतना, चारमा संरक्षण तथा धोखाधडी विरुद्ध, पाँचमा गोपनीयताको संरक्षण, छमा गुनासोहरूको सुनवाई, सातमा प्रतिस्पर्धी र आठमा तेस्रो पक्ष। बैङ्क तथा वित्तीय संस्थाहरूको ग्राहक संरक्षण सम्बन्धमा कायम गर्नुपर्ने व्यवस्थाहरू। बैङ्क तथा वित्तीय संस्थाहरूको ग्राहक संरक्षण सम्बन्धमा कायम गर्नुपर्ने व्यवस्थाहरू भने यसको उत्तरमा यसरी लेख्न सक्छौँ। ग्राहक संरक्षणका लागि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 109 मा बैङ्कको ग्राहकसँग भएका कारोबारहरूको गोपनीयता कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैङ्क निर्देशन नम्बर 20 ले बैङ्क तथा वित्तीय संस्थाहरूले पालना गर्नुपर्ने ग्राहक संरक्षण सम्बन्धी विभिन्न व्यवस्थाहरू गरेको छ। एकमा पारदर्शिता, सरल भाषा, सूचना, सरल बैङ्किङ, वित्तीय सेवाको शुल्क लगायत शर्तहरू, खाता सञ्चालन तथा बन्द गर्दा लाग्ने शुल्क, चेक भुक्तानी, सेवा शुल्क, गुनासो सुनवाई सम्बन्धी व्यवस्था, वित्तीय साक्षरता, ग्राहकको व्यावसायिक तुलनाको गोपनीयता,
ग्राहकलाई प्रदान गर्ने सेवा सम्बन्धी जानकारी निशुल्क उपलब्ध गराउने, अनिवार्य रूपमा आफ्नो वेबसाइट राखी त्यहाँ सार्वजनिक हुने सामग्री नेपाली भाषामा राख्ने, 1 वर्षभन्दा बढी भुक्तानी अवधिका आवधिक कर्जा प्रवाह पश्चात तेस्रो पक्षलाई तिर्नुपर्ने शुल्क बाहेक अन्य कुनै पनि शुल्क लिन नपाउने यी व्यवस्थाहरू छन्। के रहेछन् भन्दा बैङ्क तथा वित्तीय संस्थाको ग्राहक संरक्षण सम्बन्धमा कायम गर्नुपर्ने व्यवस्थाहरूमा ग्राहक संरक्षणका लागि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 109 मा बैङ्कले ग्राहकसँग भएका कारोबारहरूको गोपनीयता कायम गर्नुपर्ने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैङ्क निर्देशन नम्बर 20ले बैङ्क तथा वित्तीय संस्थाहरूको पालना गर्नुपर्ने ग्राहक संरक्षण सम्बन्धी विभिन्न व्यवस्थाहरू गरेको छ। पारदर्शिता, सरल भाषा, सूचना, सरल बैङ्किङ, वित्तीय सेवा शुल्क लगायतका शर्त परिवर्तन, खाता सञ्चालन तथा बन्द गर्दा लाग्ने शुल्क, चेक भुक्तानी, सेवा शुल्क, गुनासो सुनवाई सम्बन्धी व्यवस्था, वित्तीय साक्षरता, ग्राहक व्यावसायिक सूचनाको गोपनीयता, ग्राहकलाई प्रदान गर्ने सेवा सम्बन्धी जानकारी निशुल्क उपलब्ध गराउने, अनिवार्य रूपमा आफ्नो वेबसाइट राखी त्यहाँ सार्वजनिक हुने सामग्री नेपाली भाषामा राख्ने, 1 वर्षभन्दा बढी भुक्तानी अवधिका आवधिक कर्जा प्रवाह पश्चात तेस्रो पक्षलाई तिर्नुपर्ने तिर्नुपर्ने शुल्क बाहेक अन्य कुनै पनि शुल्क लिन नपाइने, यसरी ग्राहक संरक्षण सिद्धान्तका सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुहरू यिनी छन्। हस् त, धन्यवाद।